आमेन। हामी सुरुको प्रार्थना गरेर हामी यो संगतिलाई सुरु गर्नेछौँ। हामी सुरुको प्रार्थनाको निम्ति हाम्रो यता नवराज सङ्कल हुनुहुन्छ, उहाँलाई यो समय दिनेछु सुरुको प्रार्थना गरिदिनुको निम्ति। हुन्छ, सबैजनालाई देउसी। आउनुहोस् हामी सुरुको प्रार्थना गर्नेछौँ। यो संगतिलाई, आजको संगतिलाई हामी परमेश्वरको नाम हामी राख्नेछौँ। अनुग्रह अनि जिउँदो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पिता, तपाईँ परमेश्वरको नाउँलाई हामी उचाल्नेछौँ। यो समय, यो घडी तपाईँ परमेश्वरको नाउँलाई हामी उचाल्नेछौँ। तपाईँ राजा घोषणा गर्नेछ प्रभु। तपाईँ परमेश्वरले आजको हाम्रो यो अनलाइन संगतिलाई तपाईँ परमेश्वरले चलाउनुहोस्। तपाईँ परमेश्वरको उपस्थितिमा यसलाई दोहोऱ्याउनुहोस् हामी बिन्ती प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँ परमेश्वरको उपस्थितिमा हामीले दोहोऱ्याउनुहोस्। जे जति हामी गीतहरू गाउनेछौँ, भजनहरू गाउनेछौँ, पुरुष गाउनेछौँ, सबैमा तपाईँ परमेश्वरको महिमा भएको छ प्रभु। अनि जुन वचन हामी हेर्नेछौँ त्यसमा तपाईँ परमेश्वरको असीम आशिष राख्नुहोस् र हामी प्रत्येकलाई एउटा ताजा बनाउनुहोस् प्रभु। पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। जो चलाउने व्यक्ति अनि घोषणा गर्ने व्यक्ति अनि वचन दिने व्यक्ति सबैलाई त्यही परमेश्वरले लिनुहोस् प्रभु। अनि हामी सबैलाई पनि तपाईँ परमेश्वरले दिनुहोस् प्रभु। हामी प्रत्येकलाई त्यही परमेश्वरले नै चलाउनुहोस्। त्यही परमेश्वरको राज्यमा हामीले अगाडि बढाउनुहोस्। तपाईँ परमेश्वरको इच्छा अनुसार दोहोऱ्याउनुहोस् हामीलाई बिन्ती नै प्रार्थना। धन्यवाद दिन्छौँ यो सबै बिन्ती प्रार्थना। धन्यवाद सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरकै नाममा राख्दछौँ। सबै बिन्ती प्रार्थना माग्दछौँ जीवित परमेश्वरको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, यता अङ्कललाई धन्यवाद। अब हामी यो समय चाहिँ क्वायरको निम्ति म हाम्रो डिकन दीपक दाजुलाई यो समय दिँदछु अनि उहाँले कुन गीत छान्नुहुन्छ अनि त्यो अनुसार हामी गाउनेछौँ। हुन्छ, तपाईँले छान्नुहोस् न गीतहरू, म त्यो उसमा मात्र हेर्छु नि। हुन प्रेजेन्ट वर्सिपको भाग लिन्छु नि म। हुन्छ हुन्छ, हस्, धन्यवाद। हुन्छ, ठिकै छ। हामी त्यसो भए हामी भजन 81 नम्बर भजन हामी गाउनेछौँ, 81। अनि यसमा छ लेखिएको छ, येशूको नाम छ सारा संसारमा सबैलाई गर्न उद्धार। हामीसँग डिजिटल रूपमा हामीले मोबाइलमा पनि छ होला अथवा भजन किताब पनि हामीसँग छ होला। हामी भजन नम्बर 81 81 येशूको नाम छ सारा संसारमा भन्ने यो गीत गाएर हामी संगतिलाई अगाडि बढाउनेछौँ। येशूको नाम छ सारा संसारमा सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा सबैलाई गर्न उद्धार।
दुनियामा आई क्रुसैमा चढी देखाए आफ्नो प्रिया दुनियामा आई क्रुसैमा चढी देखाए आफ्नो प्रिया आत्मा बचाउन शान्ति दिन यसो भएको बलिदान आत्मा बचाउन शान्ति दिन यसो भयो बलिदान यसोको नाम छ यसुको नाम छ सारा संसारमा सबैलाई स्वर्गको मुनि मान्छेको बिचमा कुनै अरू नामै छैन स्वर्गको मुनि मान्छेको बिचमा कुनै अरू नामै छैन यसो नाम मात्र सबै दुनियाँमा आफैलाई यसो नाम मात्र सबै दुनियाँमा आफैलाई यसोको नाम छ यसुको नाम छ सारा संसारमा सबैलाई यसुको नाम छ सारा संसारमा सबैलाई आमेन यसुको नाम छ सारा संसारमा सबैलाई गर्न उद्धार अनि उहाँ यस संसारमा आउनु भएको छ हामी सबैलाई उद्धार गर्नको निम्ति उहाँ आउनु भएको छ हामी यो समय हामी सबैजना यसरी गाउन सकेका छौँ परमेश्वरलाई फेरि पनि धन्यवाद दिँदछु हामी फेरि पनि एउटा भजन हामी गाउनेछौँ सबैलाई आउने भजन 519 महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा
साथमा सर्वाङ्ग मेरो अर्पण गर्छु साथमा निश्चित छु निर्भर छु राजाहरूका राजामा निश्चित छु निर्भर छु राजाहरूका राजामा महान प्रभुलाई यो मेरो जीवनको चाहना हालेलुया यो मेरो जीवनको चाहना हालेलुया हुन्छ धन्यवाद हामी यो भजन पनि हामी राम्रोसँग हामीले गाउन सक्यौँ हुन्छ अब हामी विश्वासको सार दर्शन र मिसन हामी सर हामी मण्डलीमा गरे चाहिँ हामी आफ्नो आफ्नो यथास्थानमा हामी रहेर हामी यो पढ्नेछौँ अनि हामी सँगसँगै हामी जानेछौँ पहिला हामी विश्वासको सारदेखि हामी जानेछौँ हामी सुरु गरौँ म विश्वास गर्दछु एक ईश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सिर्जने माथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु यीशु ख्रीष्टमाथि उहाँ पवित्र आत्माका शक्तिले देहधारी हुनुभयो कन्या मरियमदेखि जन्मनुभयो पिलातसको अधिकारमा दुःख भोग्नुभयो क्रुसमा टाँगिनुभयो मारिनुभयो अनि गाडिनुभयो आत्मलोकमा उत्रनुभयो तेस्रो दिनमा मरेकाहरूबाट लुटाउनुभयो स्वर्गमा चढी जानुभयो सर्वशक्तिमान ईश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ जहाँदेखि उहाँ जिउँदो र मरेकाहरूको न्याय गर्नलाई आउनुहुनेछ म विश्वास गर्दछु पवित्र आत्मामाथि पवित्र विश्व मण्डलीमाथि पवित्रहरूको सङ्गतिमाथि पाप मोचनमाथि शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि आमेन त्यसै गरी हामी दर्शन जानेछौँ परमेश्वरको प्रेम विश्वास र पवित्रतामा बढ्दै ख्रीष्टको देह मण्डली स्थापना गरी प्रभु येशूको महान आज्ञा पूरा गर्नु हो मिसन मेल मिलाप र साझा समृद्धको भावना जागृत गरी परिपक्व अगुवाहरू निर्माण गर्दै प्रार्थना सुसमाचार र चेलापनद्वारा मण्डली स्थापना गर्न ख्रीष्ट येशूको सेवामा समर्पित भएर उहाँको महिमा गर्नु हो आमेन हामी सधैँ चाहिँ हामी यो दर्शन मिसन अनि हाम्रो विश्वासको साथ हामीले जुन कुरामा हामी विश्वास गरेका छौँ ती कुरालाई हामीले सधैँभरि मनमा मनन गर्नुपर्ने अनि हामीले सधैँभरि कण्ठस्थ गर्नुपर्ने कुराहरू पनि छ अनि हामी कसैलाई सोद्धाखेरि कसैले भन्नु पर्दाखेरि हामी यी कुराहरू चाहिँ केमा विश्वास गर्छौँ भन्ने कुरा चाहिँ हामी यी कुरामा विश्वास गर्छौँ भन्ने कुराहरू चाहिँ हामीले भन्न सक्नुपर्ने कुराहरू यहाँ छ अनि हाम्रो मण्डली राखेको दर्शन मिसनलाई पनि हामी वाचन गरेका छौँ हुन्छ अब हामी स्तुति प्रशंसाको भागमा हामी जानेछौँ यो समय चाहिँ म फेरि पनि हाम्रो हाम्रो दीपक दाजुलाई यो समय दिँदैछु उहाँले चाहिँ स्तुति प्रशंसाको समय उहाँ चाहिँ लिड गर्नुहुन्छ भाइलाई धेरै धेरै धन्यवाद यो समयको लागि हुन्छ हामी आजको भजन सङ्ग्रहको खण्ड भजन 1 नै हेर्नेछौँ पहिलो खण्ड पहिलो भजन 1 पददेखि 6 पदसम्म हामी हेर्नेछौँ जसमा शीर्षक छ साँचो आनन्दको सिद्ध मार्ग
तपाईहरु आफ्नो बाइबलमा हेर्न सक्नुहुनेछ अथवा सुन्न सक्नुहुनेछ है त। भजन 1 पददेखि 6 पदसम्म म पढिदिनेछु, तपाईहरु सुन्नुहोस् अथवा आफ्नो बाइबलमा हेर्नुहोस्। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिला गर्नेहरूको संगतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन को बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्ग नष्ट गर्नुहुन्छ। फेरि 6 पद, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्ग नष्ट गर्नुहुन्छ। आमेन। वचन पढाइमा सुनाइमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको छ। यस खण्डमा हामीले हेर्ने हो भने धन्यको मानिस भनेर भनिएको छ अनि दुष्टहरू कस्ता हुन्छन् भनेर भनिएको छ। जसले परमप्रभु परमेश्वरमाथि, सत्य परमेश्वरमाथि अनि सृष्टिकर्ता परमेश्वरमाथि भरोसा राख्छ, विश्वास गर्छ, त्यसैमा मनन गर्छ, त्यस्ता व्यक्तिलाई धन्यको भनिएको छ। त्यसकारण तपाईँ अनि म जो दुष्टहरूको संगतमा बस्दैनौँ अनि परमप्रभु परमेश्वरको वचनमा नै मनन गर्छौँ, दिनरात उहाँकै व्यवस्था आज्ञा पालन गर्छौँ अनि उहाँले सिकाउनु भएका कुराहरूलाई पालन गर्छौँ अनि ती कुरा आफ्नो जीवनमा प्रयोग गर्छौँ, अरूलाई सिकाउँछौँ, आफ्नो व्यवहारबाट प्रकट गर्छौँ, गवाहीको जीवन, साक्षीको जीवन जिएर देखाउँछौँ भने तब हामी धन्यको पात्र हुन सक्दछौँ। यो खण्डले हामीलाई यही कुरा सिकाउँदछ। भजन सङ्ग्रह लेखकले पनि यही कुरा हामीलाई बताउनुहुन्छ। अनि जब हामी परमेश्वरमा भर पर्दछौँ, सांसारिक कुरामा होइन, आफ्नो बलमा होइन, आफ्नो बुद्धिमा, आफ्नो घमण्ड जे कुरा छ त्यसमा घमण्ड होइन, तर परमप्रभु परमेश्वर जसले हामीलाई सृष्टि गर्नुभयो, जसले हामीलाई आफ्नो योजना अनुसार बनाउनु भयो अनि जुन जुन ठाउँमा राख्नु भएको छ, उहाँले आफ्नो योजना जुनसुकै हालतमा पनि पुरा गर्नु नै हुनेछ। त्यसकारण जब हामी उहाँमा भर पर्छौँ, विश्वास साथ अघि बढ्छौँ भने हाम्रो जीवनमा के हुन्छ? आशिषका कुराहरू आउँछन्। 3 पदले त्यही भन्छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ अनि आफ्नो ऋतुमा फल दिन्छ, जसको पात ओइलाउँदैन अनि जे पनि गर्छ त्यसमा सफलता पाउँछ, सफल हुन्छ। जब हामी परमेश्वरको वचनमा जिउँछौँ अनि यूहन्ना 15 अध्यायमा त्यही कुरा पाउँदछौँ अनि परमप्रभु परमेश्वर दाखको बोट हुनुहुन्छ, हामीहरू हाँगा हौँ। जब हामी उहाँमा भएर जिउँछौँ भने तब हामी फल फलाउन सक्छौँ, परमेश्वरमा आशिषित जीवन जिउन सक्दछौँ। अनि परमेश्वरको महान योजनामा नै त्यही छ। सृष्टि हुँदाखेरि नै के थियो त? मानिस जातिलाई फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा अधिकार गर्दै जाऊ भन्नुभएको छ, होइन? त्यसकारण हामीलाई वृद्धि, विकास, उन्नति, प्रगतिमा डोर्याउनु हुने परमेश्वर उहाँ हुनुहुन्छ। जब हामी उहाँको सिद्ध मार्ग, आनन्दको साँचो मार्गमा एकै मन लाएर जिउँछौँ, हिँड्छौँ भने हामीलाई धन्यको भन्नुभएको छ। अनि दुष्टहरू चाहिँ कस्ता हुन्छन्? भुस जस्तै हुन्छन्, जसको वजनै हुँदैन, उनीहरूको कुराको, उनीहरूको बोलीको, व्यवहारको कुनै महत्त्व नै हुँदैन। हुनसक्छ केही क्षणको लागि, केही समयको लागि होला, तर त्यसको अन्तिम परिस्थितिसम्म, अन्तिम अवस्थासम्म चाहिँ त्यो वजनदार हुँदैन, त्यो फाइदाजनक हुँदैन, त्यसले कुनै हाम्रो जीवनमा असल प्रभाव पार्न सक्दैन। दुष्टहरूको सङ्गतमा हामी बस्दैनौँ अनि परमेश्वरको आज्ञा पालन गर्छौँ, उहाँको वचनमा मनन गर्छौँ। त्यसकारण हामी चाहिँ परमेश्वरको नजिक रहन सक्छौँ
अनि पापीहरू चाहिँ धर्मीहरूको सभामा टिक्न पाउने छैनन्, उनीहरूको विकल्पै छैन। अन्तिम न्यायको दिनमा उनीहरू स्वर्गमा प्रवेश गर्न पाउने छैनन्। तर परमप्रभु परमेश्वरले हामीलाई जो जति हामी धार्मिकताको जीवन जिउँछौँ, परमप्रभु परमेश्वर देखाउनु भएको सिद्ध मार्गमा अगाडि बढ्छौँ भने उहाँ सँगसँगै हामीलाई स्वर्गमा लैजाने प्रतिज्ञा हामीलाई दिनुभएको छ। त्यसकारण हामी आनन्दित हुनु पर्दछ, किनभने हामीलाई त्यो आनन्दको मार्ग, साँचो सिद्ध मार्ग देखाउनु भएको छ, सत्य मार्ग उहाँले दिनुभएको छ। बाटो सत्य जीवन म नै हुँ भनेर उहाँले स्पष्ट बताइसक्नु भएको छ। अनि त्यही बाटोमा हामी हिँडिरहेका छौँ, त्यही बाटोलाई पछ्याइरहेका छौँ। त्यसकारण परमप्रभु परमेश्वरलाई महिमा होस्, प्रशंसा भएको होस्, किनकि हामीलाई उहाँले सुरक्षा दिनुहुन्छ, हाम्रो रक्षा गर्नुहुन्छ र दुष्टलाई चाहिँ नष्ट गर्नुहुन्छ। त्यसकारण हामीलाई जीवित राख्नुहुने, स्वस्थ राख्नुहुने परमप्रभु परमेश्वरलाई धेरै धेरै महिमा अझ प्रशंसा चढाउनेछौँ। यो समय हामी कोरस एउटा गाउनेछौँ है त। कोरस 63 गाउनेछौँ। धन्य होस् प्रभु यीशुको नाम, उनी छन् प्रशंसाको योग्य, किनभने प्रशंसाको योग्य, आदरको योग्य केवल परमप्रभु परमेश्वर येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, जसले हामीलाई सत्य मार्ग, सिद्ध मार्ग पनि आनन्दको मार्ग देखाउनु भएको छ। हाम्रो जीवनलाई चाहिने सबै कुरा दिनुहुने परमेश्वरलाई हामी धन्यवाद दिँदै हामी गाउनेछौँ कोरस 63 है त। धन्य होस् प्रभु येशूको नाम। तपाईँहरू सबैजना सहभागी हुन सक्नुहुनेछ म सँगसँगै। तपाईँलाई महिमा चढाउँदछौँ, कारण तपाईँ परमेश्वर हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, हामीलाई जीवन दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, अनि हामीलाई सत्य मार्ग, जीवनको मार्ग देखाउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु हामीलाई दुष्टहरूको सङ्गतबाट छुट्टै राख्नु भएको छ, अलग्गै बनाउनु भएको छ, तपाईँले आफ्नो सन्तान बनाउनु भएको छ। येशू प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
हामी जस्तो अयोग्य अनि घिनलाग्दो व्यक्तिलाई प्रभु तपाईँले आफ्नो बनाउनु भएको छ, तपाईँको नजिक आउनलाई योग्यको बनाउनु भएको छ। तपाईँलाई हृदय खोलिकन धन्यवाद गर्दछु। यसो प्रभु हाम्रो जीवनको रक्षा गर्नु पर्छ तपाईँ हुन्छ। हामीलाई आवश्यक कुराहरू दिनुहुने जुचाउने परमेश्वर, असल गोठालो परमेश्वर तपाईँ हुनुहुन्छ। यसो प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ अनि हामीलाई पनि पवित्र भएर जीवन जिएको तपाईँ देख्न चाहनुहुन्छ। यसो प्रभु हामीलाई आजको दिनसम्म जीवित राख्नुभयो, स्वस्थ राख्नुभयो, तपाईँलाई महिमा गर्नुको निम्ति यसरी भेला गर्नुभएको छ। यो माध्यम दिनुभएको छ, सबै कुराको निम्ति धन्यवाद चढाउँछौँ। हालेलुया येशू राजा, तपाईँ ज्योति परमेश्वर हुनुहुन्छ। हामीलाई ज्योतिमा डोर्याउने, उज्यालोमा राख्नुहुने परमेश्वर, अन्धकारदेखि छुट्याउनुहुने परमेश्वर पाइन्छ। हालेलुया येशू, तपाईँलाई धन्यवाद होस्, तपाईँलाई जय जयकार चढाउँछौँ, तपाईँलाई महिमा होस्, प्रशंसा चढाउँछौँ। एक एकले चढाएर धन्यवाद। तपाईँ परमेश्वरले सुन्नुभएको छ, परमेश्वरले काम थाप्नु भएको छ, सबै कुराको निम्ति धन्यवाद। हालेलुया येशू, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा जय जयकार चढाउँछौँ। स्तुति होस्, महिमा होस्, तपाईँ परमेश्वरलाई नै सारा आदर, भक्ति, महिमा चढाउँदछौँ। येशू राजा, हालेलुया। प्रभु मेरो तपाईँको म्युट परमप्रभु परमेश्वर, हामी तपाईँलाई फेरि पनि धन्यवाद चढाउँदछौँ। साँच्चै नै हाम्रो खाँचोहरू पुरा गर्नु नै परमप्रभु परमेश्वर तपाईँ हुनुहुन्छ। असल गोठालो परमेश्वर तपाईँ हुनुहुन्छ। हामीलाई जीवन दिनुहुने अनि उद्धार मुक्ति दिनुहुने, स्वर्ग राज्य दिनुहुने परमेश्वर तपाईँलाई धन्यवाद चढाउँदछौँ। सृष्टिको सुरुवातदेखि नै प्रभु तपाईँ परमेश्वरको अचम्मको उद्देश्यको योजना हामी मानिस जातिमा रहेको छ प्रभु। अनि
हामी प्रत्येकको जीवनमा आजको दिनमा तपाईँ परमेश्वरले ती कुराहरू पुरा गर्दै आउनुभएको छ। यी सबै कुराको निम्ति धन्यवाद। हो तपाईँले हामीलाई असल मार्ग, सिद्ध मार्ग देखाउनु भएको छ, जसद्वारा हामी तपाईँ सिद्ध परमेश्वरमा प्रवेश गर्न पाउँदछौँ। तपाईँ पवित्र परमेश्वरको नजिक सदाको निम्ति रहन सक्दछौँ। यी सबै कुराको निम्ति धन्यवाद। प्रभु, हामी प्रत्येकले चढाएको स्तुति, प्रशंसा, आदर, भक्ति तपाईँले सुन्नुहोस्, ग्रहण गर्नुहोस्। सबै स्तुति प्रशंसा येशू प्रभुकै नाममा, आमेन। हुन्छ, अब बाँकी समयको लागि हामी फेरि पनि उज्जवल भाइलाई नै दिन्छु। त्यसपछि के गर्ने उहाँले नै सम्हाल्नुहुनेछ है त। हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो दाजुलाई यो प्रशंसाको भाग लिड गरिदिनु भएको निम्ति। हामी कति धन्यका भएका छौँ। हामी आफ्नो आफ्नो घर परिवारमा रहेर पनि हामी यसरी परमेश्वरको महिमा गर्नको निम्ति यसरी भेला भएका छौँ है। अनि धेरै दिन पश्चात हामी सबैजना यसरी मिलेर अनि एकै ठाउँमा अनि एउटा फिजिकल रूपमा हामी भेट्न नसके तापनि यो अनलाइन मार्फतबाट अनि यो प्रविधिको कारणले हामी यसरी भेला भएर हामी परमेश्वरको महिमाको निम्ति यसरी आउन पाएका छौँ। धन्यवाद छ यहाँ दाजुलाई फेरि पनि। अब हामी भेटी उठाउनेछौँ अनि भेटी चाहिँ आफ्नो आफ्नो ठाउँमा तपाईँहरूले उठाउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो जेमीमा छ है, यहाँ उठाउनलाई चाहिँ यहाँ आफ्नो आफ्नो ठाउँमा हामीले चाहिँ उठाउन सक्छौँ। अनि पछि समय मिलेको समयमा हजुरले मण्डलीमा बुझाउन सक्छौँ। हामी भेटीको निम्ति हामी भजन सङ्ग्रह होइन कि कोरस नम्बर 20 लिनुस् तन अर्पण छौ लिनुस् मन भन्ने कोरस नम्बर 20 हामी यो गाएर अनि परमेश्वरलाई हामी भेटी चढाउनेछौँ। अनि यो परमेश्वर कामको निम्ति हामी भेटी चढाउनेछौँ है। उठाउन सक्यौँ है। अब हामी यो उठाएका भेटीको निम्ति अनि अब हामी वचन सुन्नेछौँ अनि वचनको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। अनि यो प्रार्थनाको निम्ति चाहिँ हाम्रो यता हुनुहुन्छ राम गोविन्द सर, हाम्रो अङ्कल हुनुहुन्छ अनि उहाँ हुनुहुन्छ है। यो समय चाहिँ प्रार्थनाको निम्ति हाम्रो राम गोविन्द सरलाई अङ्कललाई हामी समय दिँदछु। यहाँ सबैलाई जय मसीह। गुरुबा अरू सबै विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी आजको यो सेवा सङ्गति परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको छ, अनुग्रह गर्नुभएको छ। यो आजको यो प्रविधिलाई पनि परमेश्वरले चलाइरहनु भएको छ। हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको छ। हुन्छ, हामी वचन र भेटीको लागि प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँको नाउँको महिमा होस्, नाउँको प्रशंसा होस्। तपाईँ सारा सृष्टिका मालिक हुनुहुन्छ। तपाईँ हाम्रो तारणकर्ता, पालनकर्ता हुनुहुन्छ प्रभु। हाम्रो मुक्तिदाता परमेश्वर पिता हुनुहुन्छ प्रभु। तपाईँले साँच्चै यो आजको समयमा यो संसारमा प्रभु जति पनि यो महामारी कोरोनाको कोभिड-19ले प्रभु मानिसहरूलाई एकदम आहत बनाइरहेको छ प्रभु। तर तपाईँ
परमेश्वर हुनुहुन्छ। हामी तपाईँमा भरोसा गर्दछौँ प्रभु। हामीलाई हरेक सङ्कटबाट, हरेक परीक्षाबाट प्रभु, यो सबै महामारीबाट तपाईँले हामीले बचाउनु भएको छ। आजसम्म तपाईँले सुरक्षा दिनुभएको छ प्रभु। परमेश्वर तपाईँ हुनुहुन्छ र हामी छौँ प्रभु, र तपाईँले हामीलाई अनुग्रह दिनुभएको छ प्रभु। तपाईँले हामीलाई वास्ता गर्नुभएको छ प्रभु। हरेक सङ्कटमा, परीक्षामा प्रभु, हरेक शैतानका युक्ति शक्तिहरूको विरुद्धमा प्रभु तपाईँले हामीलाई सुरक्षा दिनुभएको छ, प्रार्थना गर्नेछौँ। र यसरी प्रभु हामी तपाईँलाई हातमा राख्नेछौँ। जति पनि तपाईँको विश्वासी र तपाईँको छोराछोरी आजको प्रविद्वारा हामी जोइन भएका छौँ प्रभु, र परमेश्वरको नाउँलाई प्रभु उचालिरहेका छौँ प्रभु। हामी एक एकलाई तपाईँको हातमा राख्नेछौँ, तपाईँले ग्रहण गरिलिनेछौँ, प्रार्थना गर्नेछौँ। फेरि पनि तपाईँको चरणमा आउनेछौँ प्रभु। तपाईँको नाउँमा प्रभु हामी सबैले प्रभु आफ्नो आफ्नो ठाउँबाट प्रभु आफ्नो परमेश्वरको नाउँमा हामी भेटी प्रभु मुठी चढाएका छौँ प्रभु। त्यो भेटीमा मुठीमा तपाईँलाई आशिष दिनुहोस्, अनुग्रह दिनुहोस् प्रभु। यो सानोभन्दा सानो मुठीबाट प्रभु तपाईँको महान कार्य गर्न सजिलो होस्, तपाईँको महान कार्य गर्न सहायता होस्, प्रार्थना गर्नेछौँ। यो जतिले राखेका छन् उहाँहरूको हरेक हातमा, उहाँहरूको हरेक काममा, पेसा व्यवसाय प्रभु, उहाँहरूको ढुकुटीमा तपाईँ प्रशस्त आशिष दिनुहोस् प्रभु। परमेश्वरको आशिष त्यहाँ प्रभु तपाईँले खनाइदिनुहोस्, प्रार्थना गर्नेछौँ प्रभु। र त्यो आशिषद्वारा प्रभु मण्डलीमा, यो राज्यमा प्रभु परमेश्वरको राज्य विस्तारको लागि प्रभु साँच्चै यो अभिषेक होस् हुने प्रार्थना गर्नेछौँ। फेरि पनि तपाईँको चरणमा आउनेछौँ प्रभु। तपाईँको दास चक्रलाल ज्यूलाई तपाईँको हातमा राख्नेछौँ। आदरणीय दाजु, उहाँ परमेश्वरको छोरा हुनुहुन्छ प्रभु, तपाईँको चरणमा राख्नेछौँ प्रभु। उहाँको मुखार बिन्दुबाट प्रभु हामी आजको परमेश्वरको पवित्र वचन हामी सुन्नेछौँ प्रभु। तपाईँको छोरालाई प्रभु शिरदेखि पाउसम्म तपाईँले आशिष दिनुहोस्, प्रार्थना गर्नेछु। अभिषेक गर्नुहोस्, प्रार्थना गर्नेछु। तपाईँ तेलले प्रभु अभिषेक गर्नुहोस् प्रभु, आगोले अभिषेक गर्नुहोस् प्रभु, पवित्र आत्माले अभिषेक गर्नुहोस्, प्रार्थना गर्नेछौँ। परमेश्वरको वचन प्रभु तपाईँको ओठ गलामा रहिकन प्रभु तपाईँ सहायता गर्नुहोस्, प्रार्थना गर्नेछौँ। परमेश्वरको पवित्र बाइबलमा भएका पदहरू, वाक्यहरू, सबै दृष्टान्तहरू, अर्थहरू प्रभु बुझाउनलाई र हामी सबैलाई बुझाउनलाई सहायता गर्नुहोस् प्रभु, सम्झिनलाई सहायता गर्नुहोस्। तपाईँको वचनद्वारा प्रभु हामीले आशिष मिलेको चाहिँ प्रार्थना गर्नेछौँ। हामी जहाँ जसरी बसेका छौँ प्रभु, यो वचनद्वारा हामीलाई सच्चै आशिष तुल्याउनु हुनेछ भन्ने हामी आशा गर्नेछौँ। यो सबै बिन्ती प्रार्थना चढाउने छौँ प्रभु यीशु क्रिस्टको नाउँमा, आमेन। हस्, जय मसी। हुन्छ, अङ्कललाई धेरै धन्यवाद प्रार्थना गरिदिनु भएको निम्ति। अब हामी वचन सुन्नेछौँ, हामी परमेश्वरको जीवित वचन सुन्नेछौँ। यो समय त्यहाँ म्युट गरिदिन्छ यता भन्नु। है, उहाँलाई चाहिँ यो समय दिँदछु अनि उहाँले चाहिँ यो वचनको भाग उहाँले लिइदिनुहुन्छ। हुन्छ, सबैलाई जय मसीह। आजको दिन यसरी जुम मार्फत यसरी सङ्गति गर्न पाउनु हाम्रो लागि ठुलो अवसरको कुरा हो। साँच्चै नै परमेश्वरको काम कुनै पनि कुराले रोकिँदैन। जुनसुकै परिस्थिति अवस्था आए तापनि परमेश्वरको काम चाहिँ कहिले पनि रोकिँदैन। जसरी हावालाई कसले छेक्न सक्छ र, हैन? सूर्यलाई कसले छेक्न सक्छ र? कुनै पनि शासक, कुनै पनि राज्यले परमेश्वरको कामलाई रोक्न सक्दैन र परमेश्वरले अति नै उहाँको योजना अनुसार काम गर्नुहुन्छ। आज धेरै मानिसले एउटा कुराको चाह गरिरहेको छ, खोजी नीति गरिराखेको छ। चाहे धनी मानिस किन नहुन्, चाहे गरिब मानिस किन नहुन्, जसोसुकै व्यक्ति भए पनि त्यो मान्छेलाई एउटा कुराको खाँचो छ, आवश्यकता छ, अनि त्यो मान्छेले जहिले पनि त्यो खोजिरहन्छ। त्यो बिना कुनै मानिस बाँच्न पनि सक्दैन। अचम्म लाग्ने कुरा चाहिँ यहाँनिर छ। चाहे धनी मानिस किन नहुन्, चाहे जसुकै अधिकार भएको व्यक्ति किन नहुन्,
चाहे बिरामी अवस्था किन नहुन्, चाहे बुढाबुढी किन नहुन्, जसोसुकै अवस्था भए तापनि त्यो व्यक्तिले एउटा कुराको चाह गरिरहेको हुन्छ, इच्छा गरिरहेको हुन्छ, चाहना गरिरहेको हुन्छ। त्यो नपाइकन मान्छेहरू बाँच्न पनि सकिँदैन र परमेश्वरको अनुग्रहमा त्यो कुरा हामीले पाएका छौँ। त्यो चाहिँ के हो त भन्दाखेरि आज म तपाईसँग केही कुरा राख्न चाहन्छु। धेरै मान्छेले खोजिराखेको, चाहिरहेको, चाहना गरिराखेको त्यो हो प्रेम। सबै मान्छेले मलाई प्रेम गरोस्, सबै मान्छेले मलाई चाहिँ वास्ता गरोस् र मेरो कुरा, मैले चाहेको कुराहरू, मैले भनेका कुराहरू गरिदियोस् भन्ने मानिसहरूको उसमा चाहिँ बसिराखेको हुँदछ। यो टेक्निकलको अलिअलि समस्या भएको कारणले आम्ने सामने फेस टु फेस कुरा गरे जस्तो चाहिँ नहुन सक्छ, नहुने रहेछ। त्यसले गर्दा यो टेक्निकललाई अलिकति राम्रोसँग हामीले चलाउन सक्यो भने अझ राम्रो हुने रहेछ भन्ने कुरा पनि हामी बुझ्न सकिन्छ। र कोही पनि मानिस प्रेम बिना बाँच्न सकिँदैन र केही पनि गर्न सकिँदैन। सबै प्रेमले नै समेटेको हुन्छ। प्रेम यस्तो चिज हो त्यो बिना चाहिँ केही पनि गर्न सक्दैन। प्रेमको ठिक उल्टो शब्द चाहिँ के त भन्दाखेरि घृणा हो, तिरस्कार हो। यदि कसैले तिरस्कार गर्छ भने, घृणा गर्छ भने, जति नै मिठो मिठो खानेकुरा दिए तापनि, जति नै राम्रो राम्रो कुरा भने तापनि प्रेम छैन भने त्यो केही पनि होइन, त्यसले केही पनि काम गर्दैन। आज मानिसहरूमा चाहिँ प्रेमको भोको छ। प्रेम एकदमै यो प्यास लाए जस्तै, भोक लाए जस्तै आज मानिसहरूकोमा चाहिँ त्यो प्रेमको चाह गरिरहेको छ, त्यो इच्छा गरिराखेको छ अनि प्रेमको लालची पनि गरिरहेको छ। किनकि प्रेम बिना चाहिँ केही पनि हुनेवाला चाहिँ छैन। मुखले जति नै राम्रो राम्रो कुरा भने तापनि तर व्यवहारमा प्रेमको भाव छैन, प्रेम त्यहाँ छैन, रुखो छ भने त्यहाँ केही पनि गर्न सक्दैन। चाहे सानो परिवार किन नहुन्, चाहे ठुलो परिवार किन नहुन्, त्यहाँ प्रेम छैन भने सँगै रहन सक्दैन, परिवार राम्रो हुन सक्दैन, गोलमालका कुराहरू हुँदछ। येशू ख्रीष्टले एक ठाउँमा विशेष गरी चेलाहरूलाई यो कुरा सोध्नु भयो। त्यो चेलामध्ये एकजना व्यक्तिलाई टार्गेट लगाएर ताकेर प्रभुले चाहिँ सोध्नु भयो। विशेष गरी पत्रुसलाई प्रभु येशू ख्रीष्टले उहाँ बौरी उठिसक्नु भएपछि उहाँ अन्तिम उसमा चाहिँ भेटघाट हुँदाखेरि प्रभुले सोध्नु भयो, पत्रुस के तिमी मलाई प्रेम गर्छौ? अनि पत्रुसले सजिलैसँग चाहिँ जवाफ दियो, प्रभु म तपाईँलाई प्रेम गर्छु, यसै कारण म तपाईँको नजिकमा आए, यत्रो वर्षसम्म म तपाईँसँगै साथमा रहेर काम गरिरहेको छु, म तपाईँलाई प्रेम गर्छु। तर प्रभुले उसको उत्तरलाई चाहिँ त्यति गहिरो रूपमा बुझेन, उसको व्यवहारले, उसको कुराले चाहिँ त्यति गहिरो प्रेम चाहिँ त्यहाँ देखिएन। प्रभुले चाहिँ तीन चोटि सोध्नु भयो, के तिमी मलाई प्रेम गर्छौ?
अनि पत्रुस चाहिँ एकदमै दुखित भएको कुरा देख्दछ। अब नेपाली बाइबलमा इङ्ग्लिसमा चाहिँ एउटै शब्द चलाएको छ, प्रेम। नेपालीमा प्रेम भनेर यहाँ दिएको छ र अङ्ग्रेजीमा लभ भनेर दिएको छ, LOVE। तर ग्रिक भाषामा हामीले हेर्ने हो भने प्रेम चाहिँ 3 किसिमको रहेछ भन्ने कुरा हामी बुझ्न सकिन्छ, कारको हामी बुझ्न सक्छौँ। प्रेम चाहिँ पहिलो फिलियो भनेर यहाँ दिएको छ, जो चाहिँ भनेर त्यहाँ दिएको छ। यो चाहिँ सर्ट सहित गरिएको प्रेम हो। तिमीले यो गर्छ भने म तिमीलाई यो गर्छु नि, तिमीले यसो यसो गर्छ भने म पनि त्यस्तै यसै गर्छु नि। सर्ट राखेर, आशा राखेर गरिने प्रेम। अर्को प्रेम चाहिँ अगापे प्रेम भनेर त्यहाँ दिएको छ। यो चाहिँ स्वार्थ रहित प्रेम, यो चाहिँ अलौकिक प्रेम, परमेश्वरले मात्र गर्न सकिने प्रेम हो। हामी मानव जातिले गर्नै नसकिने प्रेम हो। त्यो चाहिँ स्वार्थ रहित, सर्ट रहित गरिने प्रेमलाई यहाँ सङ्केत गरेको छ। अनि प्रभुले पत्रुसबाट जवाफ पाएको चाहिँ अगापे प्रेम हो, कुनै पनि स्वार्थ सर्ट नभएको स्वच्छ प्रकारको प्रेम चाहिँ प्रभु येशू ख्रीष्टले चाह गर्नुभएको, खोज्नु भएको। अनि यसै कारण पत्रुसलाई चाहिँ प्रभुले 3 चोटि सोध्नु भएको छ, म प्रेम गरिहाल्छु नि, तपाईँले मलाई यति भयो, म पनि तपाईँलाई प्रेम गर्छु। जस्तो गर्यो उस्तै गरिने, जस्तो जवाफ उस्तै उत्तर आउने कुराहरू। आज सारा संसारभरि नै प्रेमको भोको छ। प्रेम बिना आज मानिसहरू बाँच्न सकिने छैन। कोही पनि मानिस चाहिँ त्यो प्रेम बिना बाँच्न सक्दैन। चाहे सानो परिवार होस्, बुढाबुढीको श्रीमान श्रीमती मात्र भए तापनि त्यहाँ प्रेम छैन भने त्यहाँ कुनै पनि काम हुन सक्दैन, त्यहाँ कुनै पनि बाटाको कुरा पनि हुन सक्दैन, कुनै पनि काम त्यहाँ रहन सक्दैन। त्यसै कारण हाम्रो परिवार पनि राम्रो हुने हो भने, असल परिवार हुने हो भने, आशिषित परिवार हुने हो भने ख्रीष्टले चाहनु भएको प्रेम, जो स्वार्थ रहित, जो चाहिँ सर्ट बिना स्वार्थ रहितको प्रेम आज मानिसले चाहिँ खोजिराखेको छ। मेरो कुरा सुनिदियोस् न, मैले भने जस्तै गरिदियोस्, मेरो मनका कुराहरू सुनिदियोस् भनेर मानिसहरू चाहन्छन्। एउटा घटना म तपाईलाई भन्न चाहन्छु। एकजना प्रभुको दास चाहिँ एउटा पार्कभित्र कसैलाई प्रभुको बारेमा बताउँ कि भनेर गइराखेको थियो। अनि त्यो मानिसको वरिपरि त्यो प्रभुको सेवक चाहिँ घुमफिर गरिरहे, तर कहिले पनि ठाडो मुख उठाएर चाहिँ हेरेन, घोप्टिएर बसेकै छ। केही भनौँ कि भनेर ऊ चाहिँ 3-4 चोटि त्यो बाटो यताउता हिँडे। त्यो मान्छेले कहिले पनि मुख उठाएर हेरेन। अन्तमा चाहिँ त्यो मानिसको नजिक गएर म तपाईसँग कुरा गर्न चाहन्छु, केही कुरा म बताउन चाहन्छु, तिमीले मलाई के गर्छ र, के कुरा मसँग गर्न आउने, मलाई सबै थाहा छ भनेर त्यस्तो किसिमको उत्तर जवाफ उसले चाहिँ पायो। अन्तमा चाहिँ एकदमै
उसले चाहिँ आफ्नो कुरा अन्तमा कुराकानी गर्दाखेरि आफ्नो कुरा चाहिँ व्यक्त गरे। मलाई कसैले पनि वास्ता गरेन, मेरो काम यसरी बिग्रिएको छ, मेरो परिवारको लागि म एउटा भार मात्र भएको छु। यसै कारण म आज राति नै यो मेरो जीवन चाहिँ सिध्याउन चाहन्छु। कसरी हुन्छ म चाहिँ सुसाइड गर्ने अवस्थामा मैले सोचिराखेको छु। आज धेरै मानिसहरू यस्तो अवस्थामा आज मानिसहरू रहेको कुरा हामी देख्दछौँ। बाइबलमा प्रेमको विषयमा अलिकति यहाँ व्याख्या गरेको हामी पाउँछौँ। प्रेम के हो त, प्रेमले के गर्छ र प्रेमले के गर्दैन भन्ने कुराहरू बाइबल परमेश्वरको वचनमा यसरी पनि यो पहिलो कोरिन्थी 13 अध्यायको 1 पददेखि 13 पदसम्म हामी पढ्यो भने प्रेमको विषयमा यहाँ व्यक्त गरेको छ। पहिलो कोरिन्थी 13 अध्यायको 1 पददेखि 13 पदसम्म सबै कुरा हेर्न हामीसँग समय छैन, यसै कारण एक दुईवटा कुरा मात्र म अलिकति जोड दिएर तपाईसँग अलिकति सेयर गर्न चाहन्छु। 1 पदमा यहाँ यसरी लेखेको छ, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुन्छु। सबै कुरा मसँग छ, सबै भाषा स्वर्गीय भाषा बोल्ने समझ ममा छ र सबै कुरा मसँग छ, ज्ञान छ, बुद्धि छ, सबै कुरा छ, तर ममा प्रेम छैन भने त्यो केही पनि होइन। यहाँ दिएको छ हल्ला मचाउने घन्टा र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुन्छु, हल्ला गर्ने व्यक्ति मात्र हुन्छु। अनि 2 पदमा यसै पनि दिएको छ, मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्नेसम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम छैन भने म केही पनि होइन। सबै ज्ञानका कुरा यहाँ दिएको छ, अगमबानी बोल्ने शक्ति मसँग छ, सबै रहस्य खोल्ने ज्ञान मसँग छ, बुझाउन सक्ने क्षमता पनि मसँग छ, अनि विश्वास पनि यहाँ दिएको छ, पहाडहरूलाई हटाउन सक्ने विश्वास समेत मसँग छ, तर ममा प्रेम छैन भने त्यो केही पनि होइन। ज्ञानका कुराहरू, बुद्धिका कुराहरू, समझका कुराहरू सबै कुरा भए तापनि हाम्रो विश्वास यति ठुलो भयङ्कर विश्वास भए तापनि यहाँ शब्द चलाएको छ, मसँग पहाडहरू हटाउन सक्ने विश्वास, अचम्मका काम गर्ने विश्वास शक्ति भए तापनि ममा प्रेम छैन भने त्यो केही पनि होइन। हुन्छ, अलिकति नेट चाहिँ छुटिएको थियो, प्रभुलाई धन्यवाद होस् र फेरि पनि जोड्न सक्यो। साँच्चै नै हामीले याद गर्नुपर्ने त्यो प्रेम बिना चाहिँ हामी बाँच्न सक्दैन, जिउन सकिँदैन। सबै कुरा हामीसँग भए तापनि ममा प्रेम छैन भने त्यो केही पनि होइन। अझै यहाँ जोड दिएको छ 3 पदमा, यदि मैले सारा सम्पत्ति बाँडिदिए र मेरो शरीर जलाउनलाई दिइहाले तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। सारा सम्पत्ति भने यहाँ दिएको छ, सारा सम्पत्ति बाँडिदिए
गरिबहरूलाई बाँड्न दिए, समाज सेवा गरे, राम्रो राम्रो काम गरे, अरूलाई वाह वाह गर्ने काम पनि गरे, नाउँ पनि कमाए। अनि यहाँ एउटा शब्द दिएको छ, मेरो शरीर जलाउनलाई दिइहाले, कसैको निम्ति ज्यान दिनु पनि दिइहाले तापनि, र यहाँ शब्द चलाएको छ, तर मसित प्रेम छैन भने त्यो केही पनि लाभ हुँदैन, केही पनि फाइदा छैन भने यहाँ दिएको छ। सबै कुरा, हाम्रो समाजका कुराहरू, हाम्रो सम्पत्तिका कुराहरू, हाम्रो ज्ञानका कुराहरू, हाम्रो सबै कुरा भए तापनि, जति नै समाज सेवा गरे तापनि, जति नै राम्रो काम गरे तापनि, त्यो प्रेमपूर्वक गरिएन भने चाहिँ त्यो केही पनि लाभ छैन। हातमालाई सुन्न भने जस्तै, बालुवामा पानी हाले जस्तै नै हो, केही पनि फाइदा छैन। एक ठाउँमा एउटा प्रोग्राममा एकजना व्यक्ति, सायद इतिहासकार, तपाईँ इतिहास पढ्नुहुन्छ भने तपाईँलाई अवश्य पनि थाहा गर्नुहुन्छ होला। नेपोलियन बोनापार्ट भन्ने एकजना व्यक्ति छ, लडाकु, एकदमै नाउँ चलेको, एकदमै ऊ लड्नमा सिपालु, अनि जहीँ गए पनि लडाइँ गर्न जाँदा उसले ऊ विजय गरेरै ऊ आउने, एकदमै ऊ लडाकु, राम्रो लडाइँ गर्न सक्ने, उसको हार चाहिँ कहिले पनि नहुने, जहिले पनि जितेर आउने। अनि सबै मानिसलाई चाहिँ ऊ भइसकेपछि अर्कै किसिमको आँट पनि आउने। त्यसले गर्दा एकदमै नाउँ प्रख्यात भएको व्यक्ति, अनि उसको सम्मानको निम्ति यति धेरै काम गरिसक्यो, देशको निम्ति, समाजको निम्ति यति राम्रो काम गर्नुभएको छ। अब उसलाई सम्मानको निम्ति, एप्रिसिएसनको निम्ति एउटा ठुलो महासभा प्रोग्राम बोलाए, अनि उसलाई छोटो समय बाँड्नलाई मौका दिएको थियो। यहाँसम्म तिमी प्रख्यात हुनुभयो, यति धेरै नाउँ कमाएको छ, यसको पछाडि चाहिँ के छ? यसको पछाडिको रहस्य चाहिँ के छ? कसरी तपाईँ यहाँसम्म उन्नति गर्नुभयो, यहाँसम्म ख्याति प्राप्त गर्नुभयो, यसको पछाडि यसको रहस्य चाहिँ के हो भनेर छोटो कुरा उसलाई बाँड्नलाई मौका दिएको थियो। ठुलो महासभामा राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू, ठुल्ठुलो गण्य मानिसहरूको माझमा हुँदा सानो वक्तव्य, सानो कुरा उसलाई बाँड्नलाई मौका दिएको थियो। अनि त्यो ठुलो महासभामा गएर नेपोलियन बोनापार्टले आफ्नो कुरा व्यक्त गरे। आज सारा संसारका मानिसहरूले अरूलाई हत्या गरेर, अरूलाई खत्तम पारेर, अरूलाई नाश गरेर विजय प्राप्त गर्दछ, तर एकजना व्यक्ति हुनुहुन्छ, उहाँले प्रेमपूर्वक नै काम गर्नुभयो, अनि उहाँले प्रेमले नै जित्नुभयो। त्यो व्यक्तिको जीवनबाट म धेरै नै प्रभावित भएको छु। उहाँकै प्रेरणामा मैले योजनामा मैले अगाडि बढाएको र यहाँसम्म आउने सौभाग्यता उहाँले मलाई दिनुभयो। के को त भन्दाखेरि प्रभु येशू ख्रीष्ट, येशू ख्रीष्टको अनुयायी भएर, येशू ख्रीष्टको प्रेरणा पाएर मैले यी काम गरेँ। आफ्नो पौरखमा, आफ्नो बलमा, आफ्नो खुबीमा मैले आफ्नो काम गरेँ, अनि यहाँसम्म आउने सौभाग्यता उहाँले नै मलाई दिनुभएको हो भनिकन नेपोलियन बोनापार्टले यो ठुलो महासभाको अगाडि व्यक्त गरे। आज धेरै मानिसहरूले प्रेमको चाह गरिरहेको छ, प्रेम आज मानिसहरूमा खोजी कार्य भइरहेको छ। अर्को एउटा म तपाईँसँग बाँड्न खोजेको चाहिँ प्रेमले के गर्छ, के गर्दैन भन्ने कुराहरू अलिकति यहाँ हेर्ने 4 पदमा, 13 अध्यायको 4 पदमा यहाँ दिएको छ। प्रेम चाहिँ कसैले गर्छ भने यो चाहिँ के हुनुपर्छ र?
प्रेम चाहिँ सहनशील हुन्छ, दयालु हुन्छ। प्रेम चाहिँ कसैले कसैलाई प्रेम गर्छ भने प्रेम चाहिँ सहनशील र दयालु हुन्छ। अनि प्रेमले चाहिँ दाह कहिले गर्दैन र सेखी गर्दैन, घमण्ड गर्दैन, हत्ती हुँदैन भने यहाँ दिएको छ, ढित हुँदैन भने दिएको छ। प्रेमले दाह गर्दैन, प्रेम हत्ती हुँदैन, न ढित हुन्छ। आफूले भनेकै कुरा मान्नुपर्छ। मेरी कुरा ठिक छ, मेरो कुरा नि बाहिरी तक्का ठिक छ, सेमा सेरी मेरो कुरा ठिक छ भनेर भन्छ भने त्यो प्रेम चाहिँ होइन। प्रेम हत्ती हुँदैन, प्रेम ढित हुँदैन। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, तर खराबीको हिसाब किताब पनि उसले लिँदैन। प्रेमले के गर्छ के गर्दैन भन्ने कुरा यहाँ चाहिँ अलिकति बुझ्नलाई धेरै नै सजिलो हुँदछ। प्रेम खराबीमा प्रसन्न हुँदैन, काम बिग्रिएको खण्डमा हाँसेर बस्दैन, काम बिग्रिएकोमा खराबीमा ऊ खुसी हुँदैन, प्रसन्न हुँदैन, र सच्याउने काम चाहिँ उसले गर्छ। त ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको प्रत्याहार गर्छ, सबै कुरामा आशा राख्छ र सबै कुरामा स्थिर बनिरहन्छ। प्रेमले सबै कुरा सहन्छ, प्रेममा सबै कुरा अट्न सक्छ, सबै कुरा त्यहाँ चाहिँ रहन्छ। पत्याउने कुराहरू, विश्वास गर्ने कुराहरू, आशाका कुराहरू, स्थिरका कुराहरू, प्रेमले नै स्थिरता ल्याउँछ। नभएको आशालाई पनि अब बिग्रियो, अब म के पनि गर्न सक्दिनँ भनेर निराशा भएर गरिरहेको मान्छेलाई पनि त्यो आशा चाहिँ दिलाउँछ। यदि प्रेम छ भने त्यहाँ चाहिँ सहने कुराहरू, प्रत्याहार गर्ने, विश्वास गर्ने, भर पर्ने कुराहरू र आशामा, जीवित आशामा ऊ रहिरहन्छ, स्थिर भइरहन्छ। प्रेमको कहिले अन्त्य हुँदैन। आज प्रेम गर्यो, भोलि सकियो, बच्चा खेला जस्तै त्यो सकिने कुरा हुँदैन। 8 पदमा यहाँ दिएको छ, प्रेमको कहिले अन्त्य हुँदैन, अगमबानीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबानी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टली जानेछ। सबै कुरा सकिन्छ। यो भौतिक कुराहरू, यो हाम्रो आँखाले देखिने सबै कुरा एक दिन खत्म हुन्छ, सकिन्छ, बिलाएर जान्छ, विलीन भएर जानेछ। अगमबानीहरू बितेर जान्छन्, भाषाहरू बन्द हुन्छन्। संसारमा धेरै भाषाहरू छन्, धेरै कुरा हामी देख्दछौँ, सबै ज्ञानहरू पनि टली जानेछ। अपूर्ण कुराहरू, यी सबै कुरा खत्म भएर जानेछ। यो हामीले देखिएको सबै सुन्दर सुन्दर कुराहरू, राम्रो राम्रो कुराहरू एक दिन खत्म भएर जानेछ, सधैँ रहिरहँदैन। सुश्रुमा ल्यापटप आउँदाखेरि कति खुसी थियो हैन, कम्प्युटर आउँदाखेरि कति खुसी थियो। त्यो सधैँ कम्प्युटर ल्यापटप पनि रहँदैन, नयाँ नयाँ टेक्निकल कुराहरू आइरहेको छ। अहिले तपाईँलाई पेन्टिम 1 को कम्प्युटर तपाईँलाई गिफ्ट भनेर दियो भने तपाईँले त्यो खुसीका साथ लिनुहुन्न, किनकि कामै गर्दैन हो। एक समयमा पेन्टिम 1 को कम्प्युटरले राम्रो काम गरेको, पेन्टिम 1 ले काम गर्दै त्यो पुरानो भइसक्यो, अब फाल्ने बाहेक त्यो काम छैन। अहिले त के हो, नयाँ नयाँ टेक्निकल कुराहरू अहिले आइरहेको छ। त्यसमा सबै कुरा बितेर जानेछ। प्रभुले पनि एक ठाउँमा
यो कुरा भन्नुभयो, सबै कुरा बितेर जानेछ, स्वर्ग र पृथ्वीका सम्पूर्ण शक्ति डगमगिनेछ, सबै कुरा बितेर जानेछ, तर मैले भनेका एउटा वचन, एउटा शब्द अथवा एउटा बिन्दु पनि बितेर जाने छैन। त्यो चाहिँ सधैँ रहिरहन्छ, त्यो सधैँ चाहिँ रहिरहने कुरा हो। सत्यता, परमेश्वरको वचन चाहिँ सधैँ रहिरहन्छ भन्ने कुरा प्रभुले नै यहाँ भन्नुभएको छ। त्यसै कारण संसारमा देखिएका कुराहरू पाएन भनेर हामी आशा हुनु पनि आवश्यक छैन। सबै कुरा एक दिन टलेर जान्छ, सबै कुरा पुरानो भएर जानेछ। हामीले देखिएका सबै कुराहरू एक दिन खियाएर हुन्छ कि कसरी हुन्छ, सबै कुरा चाहिँ खत्तम हुन्छ। सुन्दर सुन्दर कुराहरू खत्तम भएर गइरहेको कुरा पनि हामीले देखिरहेका छौँ। अन्तमा यहाँ 13 पदलाई अलिकति म जोड दिन चाहन्छु। अब विश्वास, आशा, प्रेम यी 3 रहन्छन्। तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। संसारमा रहँदा बस्दा यी 3 कुरा चाहिँ सधैँ रहिरहन्छ। विश्वास बिना हामी रहन सक्दैन। त्यो मानिसमा सबै कुरा छ, क्षमता छ, ज्ञान छ, बुद्धि छ, सबै योग्यता छ, तर त्यो व्यक्तिमा विश्वास छैन भने त्यो काम अघि बढ्न सक्दैन। सबै योग्यता छ, सबै शक्ति छ, सबै कुरा छ त्यसमा चाहिँ, तर विश्वास भर पर्न सकिँदैन। एक रुपियाँमा ऊ अकल रहन्छ, अविश्वासमा रहन्छ भने अरू कुरामा ऊ चाहिँ विश्वास योग्य रहन सक्दैन। हाम्रो क्रिस्चियन जीवनमा चाहिँ नभई नहुने 3टा कुरा चाहिँ यहाँ दिएको छ। विश्वास, धेरै मान्छेले मलाई विश्वास छ, म पनि विश्वास गर्छु नि भनेर भन्छन्, तर विश्वास चाहिँ उसले कुरा गरे अनुसार चाहिँ व्यवहारमा त्यो ल्याउँदैन भने त्यो विश्वास काम लाग्दैन। त्यो चाहिँ मरे तुल्य काम विश्वास हो। अनि आशा कुरा यहाँ दिएको छ। हामी यसमा चाहिँ जीवित आशा लिएर हामी यी काम गर्छौँ। प्रभुले दिनुभएको काम चाहिँ त्यो आशामा हामी काम गर्छौँ। जसरी धेरै जसो हामी क्रिस्चियन परिवारबाट हामी आएका, 1 साल बाली चाहिँ बिग्रियो भनेर कामै नगर्ने हो। 1 साल बिग्रिएला, 2 साल बिग्रेला, तर पछि पाउने आशाले फेरि पनि त्यो किसानले काम गरिराखेको हुन्छ। ख्रीष्ट येशूमा हामी चाहिँ त्यो आशामा, त्यो जीवित आशा प्रभुले हामीलाई दिनुभएको छ, त्यो आशामा हामी काम गर्छौँ। कसरी गर्छौँ त भन्दाखेरि प्रेममा। विश्वास, आशा, प्रेम यी 3मा चाहिँ सबभन्दा ठुलो चाहिँ प्रेम हो भनेर यहाँ दिएको छ। प्रेममा सबै कुरा अगत छ, वगदिरहेको हुन्छ। प्रेम रहेन भने त्यो विश्वास पनि काम छैन, त्यो आशा पनि गर्न सकिँदैन। यसै कारण प्रभुले हामीलाई यो कुरा सिकाउनु भएको छ। संसारमा रहँदा बस्दा हरेक काम गर्दाखेरि यी कुरा चाहिँ हुन आवश्यक छ। यी कुरालाई नै लिएर हामी आफ्नो मिसनमा, आफ्नो काममा, आफ्नो व्यवसायलाई हामी अगाडि बढाउन सकिन्छ। कुनै पनि काम गर्नुहोस्, त्यहाँ विश्वास छैन भने, त्यहाँ आशा छैन भने, अब केही न केही आशा त हुन्छ नि। त्यो आशा नै छैन भने के लिएर काम गर्ने? विश्वास छ, आशा छ, त्यसलाई परिपूर्ति गर्ने, पुरा गर्नको लागि प्रेम छ। त्यो एक्सनमा आउने कुरा हो। विश्वास देखिँदैन, आशा गरेको पनि त्यो देखिने चाहिँ के हो? प्रेम हो। त्यो मान्छे कस्तो छ भन्ने कुरा उसको बोलीबाट आउने कुरा हो,
उसको व्यवहारबाट आउने कुरा हो, उसको काम गराइबाट आउने कुरा हो। यसकारण यहाँ पावलले यहाँ कोरिन्थीका मानिसहरूलाई चाहिँ यी कुरा भनिराखेको छ। आज सारा संसारभरि नै प्रेम सेलाएको कुरा हामी देख्दछौँ। प्रभुले पनि अन्तको दिनमा प्रेम सेलाउँछ भनेर त्यहाँ उल्लेख गरिएको छ। आफ्नै दाजुभाइ पनि विश्वासमा बस्न नसकिने कुराहरू, आफ्नो परिवार पनि सँगै नभएको कुरा हामी देख्दछौँ। त्यसैले हामी क्रिस्चियन जीवन जिउँदाखेरि याद गर्नुपर्ने प्रेम हाम्रो जीवनमा आवश्यकता छ। त्यो प्रेमलाई पुरा गर्नको निम्ति विश्वास चाहिन्छ। विश्वास अनुसार काम गर्नुपर्ने, त्यो आशा लिएर हामीले काम गर्नुपर्छ। त्यो प्रेमपूर्वक त्यो काम गर्नुपर्छ भनिकन यहाँ प्रभुले हामीलाई यो कुरा दिनुभएको छ। आजलाई म यति नै राख्न चाहन्छु। साँच्चै नै प्रभुले तपाईँको निम्ति मेरो निम्ति पनि त्यो प्रेम गर्नुभयो। प्रेमले नै उहाँले सबै कुरा पुरा गर्नुभयो। प्रेमको कारणले नै उहाँले यी सबै कुरा गर्न सक्नुभयो। अन्तको दिनसम्म पनि, क्रुसको मृत्युसम्म पनि प्रेमपूर्वक उहाँले काम गर्नुभयो। प्रेमले नै जित्नुभयो। उहाँको शत्रुलाई पनि उहाँले प्रेम गर्नुभयो, हैन? उहाँले धेरै कुरा दिएको, जति नै खिसी गरे तापनि, हेला गरे तापनि, पिटे तापनि, परा लाए तापनि, ठोकिए तापनि उहाँले कहिले पनि विपरीत कुरा गर्नु भएन। त्यो प्रेमले नै उहाँले जित्नु भयो। आज हाम्रो जीवनमा पनि, हाम्रो कार्यशैलीमा पनि, हरेक कुरामा पनि यदि हाम्रो प्रेम सेलाएको छ भने, हाम्रो वास्ता सेलाएको छ भने हाम्रो काम थप्प हुन्छ। त्यसै कारण प्रभुले जुन काम हामीलाई दिनुभएको छ, जुन जिम्मा दिनुभएको छ, त्यसलाई निरन्तरता दिन, त्यसलाई पुरा गर्नुको निम्ति त्यो प्रेम जो ख्रिस्टले गर्नुभएको प्रेमलाई हामीले अँगालेर त्यो अनुसार गर्यौँ भने प्रभुले हामीलाई धेरै नै आशिष दिनुहुन्छ। हुन्छ, म अति नै राख्न चाहन्छु। म सञ्चालकलाई म दिन चाहन्छु। हुन्छ, धेरै धन्यवाद। उहाँले चाहिँ हाम्रो एकदम महत्त्वपूर्ण वचन दिनुभएको छ। प्रेम को बारे चाहिँ उहाँले हामीलाई दिनुभएको छ। हुन्छ, हामी अन्तिम प्रार्थना को गीत हामी गाउने छौँ। हामीले प्रभुले सिकाउनु भएको प्रार्थना, हे हाम्रा भएको प्रार्थना हामी गीतमा गाउनेछौँ है।
जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ हाम्रा परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईँ येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेलसम्म हामीसित सदा अनि सर्वदै रहिरहन्। आमेन। जय मसीह। ल यो युता चाहिँ पहिलो सूचना जस्तै पर्यो र आजदेखि चाहिँ जुममा सुरु गरेको हो। अब साथी भाइहरू जो कोहीले चाहिँ थाहा नपाएकोलाई पनि जुममा आउनु भन्ने प्रकारले चाहिँ सूचना गरिदिनु होला भनेर म पनि अब कोही कोहीलाई भनिदिन्छु है। सकेसम्म ल धन्यवाद।